यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मन्त्री परिषद विस्तार, मन्त्रालय बाँडफाँड र सरकारका न्यूनतम साझा कार्यक्रमबारे सत्ता गठबन्धनका दलहरूबीच छलफल, गठबन्धनको बैठक आज फेरि बस्दै। मिटर ब्याजलाई अपराध मानेर कानून बनाउने मन्त्री परिषदको निर्णय, मिटर ब्याज पीड़ितहरूसँग छलफल गर्न सरकारद्वारा वार्ता समिति गठन। 10 गठबन्धन र बाह्य शक्तिले एमालेलाई कमजोर बनाउने प्रयास गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। रक्सौल काठमाडौँ रेल मार्गको डीपीआर तयार पारिँदै र मेक्सिको एउटा आप्रवासन केन्द्रमा भएको आगलागीमा कम्तीमा 40 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। सत्ता गठबन्धनका दलहरू बीच मन्त्री परिषद विस्तार, मन्त्रालय बाँडफाँड र सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकमा मन्त्रालयको बाँडफाँड र सरकारका न्यूनतम साझा कार्यक्रमबारे छलफल भए पनि टुङ्गो लाग्न नसकेपछि थप छलफलका लागि बैठक आज फेरि बस्ने नेपाली कांग्रेसका नेता रमेश लेखकले जानकारी दिनुभयो। मूलत अब सरकार पक्षीय राजनीतिक दलहरूको नेताहरूको बैठक बस्यो र सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा छलफलका लागि त्यो पूर्ण भइसकेका छैन। छलफलका लागि मस्यौदा पेश भयो। अब भोलि त्यसमा छलफल गर्ने कुरा। सरकार चाँडोभन्दा चाँडो पूर्णता दिने, विस्तार गर्ने भन्ने कुरा हो र मूलत न्यूनतम साझा कार्यक्रमकै बारेमा छलफल भयो। त्यसको मस्यौदा पेश हो। भोलि त्यसले पूर्णता। सत्ता गठबन्धनको बैठकका बारेमा हिजो जानकारी दिनुहुँदै नेपाली कांग्रेसका नेता रमेश लेखक, बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा पेश गरिएको थियो। त्यसमाथि आज थप छलफल गरी अन्तिम रूप दिइने बताइएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी हुनुभएको थियो। यस्तै बैठकमा लोसपाका अध्यक्ष महन्त ठाकुर, जसपाका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रंजिता श्रेष्ठ, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायतका सत्ता गठबन्धन दलका शीर्ष नेताहरू सहभागी हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही चैत 6 गते दोस्रो पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिनु भएपछि मन्त्री परिषद विस्तार र सरकारको न्यूनतम साझा कार्यक्रमबारे गठबन्धनका दलहरूबीच निरन्तर छलफल हुँदै आएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सरकार विस्तार लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मन्त्री परिषदलाई पूर्णता दिने विषयमा उहाँहरूबीच छलफल भएको थियो। प्रधानमन्त्री दाहालका प्रेस विज्ञ मनोहरी तिमेल सेनाले सरकार विस्तारका विषयमा दुई नेताबीच महत्वपूर्ण छलफल भएको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादी केन्द्रीय सचिवालय बैठकले सरकारमा सहभागिताका सम्बन्धमा गठित कार्यदलले सम्पूर्ण कार्य सम्पन्न गरेपछि अन्तिम प्रस्ताव सचिवालयको बैठकमा पेश गर्ने निर्णय गरेको छ। नयाँ कार्य विभाजन र जिम्मेवारीको प्रस्ताव तयार गरी अर्को बैठकमा पेश गर्न केन्द्रीय संगठन विभाग र केन्द्रीय कार्यालयलाई जिम्मेवारी दिने निर्णय गरिएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले पार्टीका उपाध्यक्ष केदार न्यौपाने र स्थायी कमिटि सदस्य चुडामणि जंगलीले दिनुभएको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षाका लागि आम नागरिकमा देशप्रतिको जिम्मेवारी बोध र एकताको भावना विकास गर्दै जानुपर्ने बताउनु भएको छ। रक्षा मन्त्रालय र नेपाली सेनाको संयुक्त आयोजनामा सैनिक कमाण्ड तथा स्टाफ कलेजमा संचालित उच्चस्तरीय राष्ट्रिय सुरक्षा तालिमको हिजो समापन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सुरक्षाको विषय अत्यन्तै संवेदनशील र महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले विश्व परिवेशमा भइरहेका घटनाहरूका कारण आइरहेको परिवर्तन, सूचना एवं प्रविधिको विकास क्रमका साथै राष्ट्रिय रूपमा राजनैतिक, सामाजिक, सांस्कृतिक एवं आर्थिक क्षेत्रमा देखिएका परिवर्तनले राष्ट्रिय सुरक्षामा प्रत्यक्ष प्रभाव पारिरहेको पनि बताउनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले तालिम, सुरक्षित र समुन्नत नेपाल निर्माणमा विभिन्न निकायहरूबीच हुनुपर्ने सहकार्य र एकीकृत प्रयास अभिवृद्धिको आवश्यकता बोध गराउन सफल भएको बताउनुभयो। सैनिक कमाण्ड तथा स्टाफ कलेजका शिक्षाध्यक्ष उपरथी सन्तोष कुमार ढकालले राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीका विषयमा जानकारी हासिल गर्न तालिम सहयोगी सिद्ध हुने बताउनुभयो। सरकारले मुलुकी अपराध संहिता 2074 को आवश्यक संशोधन प्रक्रिया अघि बढ़ाउने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले मिटर ब्याजलाई अपराध मान्दै कानूनी दायरामा ल्याउन पीड़कलाई आवश्यक कार्यवाही गर्ने गरी प्रक्रिया अघि बढ़ाउने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिल सिन्हाले जानकारी दिनुभयो। मिटर ब्याज पीड़ितले आफूहरूले न्याय पाउनुपर्ने माग गर्दै काठमाडौँ आएर संघर्ष गरिरहेको सन्दर्भमा सरकारले पीड़ितको माग सम्बोधन गर्नका लागि अपराध संहिता संशोधन गर्न आवश्यक प्रक्रिया अघि बढ़ाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। यसैबीच मिटर ब्याज पीड़ितहरूसँग छलफल गर्न सरकारले वार्ता समिति पनि गठन गरेको छ। पीड़ितहरूसँग छलफल गर्न गृह मन्त्रालयकी सहसचिव रुद्रादेवी शर्माको संयोजकत्वमा वार्ता टोली गठन गरिएको हो। वार्ता टोलीका सदस्यमा उपसचिव दिलकुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानून मन्त्रालयका उपसचिव जंगबहादुर दंगाल रहनु भएको छ। वार्ता टोलीले मिटर ब्याज पीड़ितहरूसँग प्रत्यक्ष भेटेर छलफल गर्ने र सो बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउने कार्यादेश दिएको छ। पीड़ितहरू काठमाडौँ आए लगत्तै प्रधानमन्त्री प्रचण्डले गृह सचिव र सचिवालयका पदाधिकारीलाई पीड़ितहरूसँग छलफल गर्न र समस्या समाधान गर्न वातावरण बनाउन निर्देशन दिनुभएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐनको प्रक्रिया अगाडि बढ़िसकेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विभागीय समितिको अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री मोदीले ऐनको प्रक्रिया अघि बढ़ेको बताउनुभयो। मन्त्री मोदीले संसदको जारी अधिवेशनमा नै ऐन टेबल हुने समेत विश्वास व्यक्त गर्नुभयो। मन्त्री मोदीले ऐनमा सबैका भावना र सुझावलाई समेट्ने उद्देश्यले सरकारवाला पक्षसँग छलफल गरेको समेत उल्लेख गर्नुभयो। उहाँले सुशासन कायम गर्ने विषयमा नै आफ्नो मुख्य प्राथमिकताको विषय भएको उल्लेख पनि गर्नुभयो। नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रतिनिधि सभामा पेश भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई छिट्टै टुंगोमा पुर्याउनु पर्ने बताउनु भएको छ। नेपाली कांग्रेस संसदीय दलले हिजो आयोजना गरेको कार्यक्रममा प्रमुख सचेतक लेखकले पीड़कलाई कारवाही, पीड़ितलाई न्याय र क्षतिपूर्ति दिलाउन संक्रमणकालीन न्याय सम्बन्धी कानून यथाशक्य छिटो टुंगोमा पुर्याउनु पर्ने बताउनुभयो। कार्यक्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले हालसम्म गरेका कार्य र गर्नुपर्ने कामबारे पनि छलफल भएको प्रमुख सचेतक लेखकले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 गठबन्धन र बाह्य शक्तिले एमालेलाई कमजोर बनाउने प्रयास गरेको टिप्पणी गर्नुभएको छ। एमालेको मिशन ग्रासरूट अभियानको क्रममा हिजो पाल्पा तानसेन स्थित दमकडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले नेतृत्वको सरकारले राम्रो काम गरेकाले कमजोर बनाउने खेल भएको आरोप अध्यक्ष ओलीले लगाउनुभयो। सरकारको नेतृत्व गर्ने अवसर पाएका बेला एमाले देशमा राम्रो काम गरेको दावी गर्दै अध्यक्ष ओलीले ग्रासरूट अभियान मार्फत अझै सशक्त भएर आउँदो चुनावमा बहुमत ल्याई सरकारको नेतृत्व गर्ने दावी पनि गर्नुभयो। शुरूदेखि हालसम्म एमाले सरकारमा रहेका बेला देशको विकास र समृद्धिमा असाधारण काम गरेको पनि उहाँको भनाइ छ। कार्यक्रममा पार्टीका उपमहासचिव प्रदीप कुमार गिमालीले मुलुक आर्थिक, राजनैतिक र राष्ट्रियता संकटमा रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोविड-19 संक्रमणलाई रुगाखोकी भनेर बेवास्ता नगर्न आग्रह गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै अहिले कोरोना भाइरस संक्रमण र रुगाखोकीको लक्षण मिल्दाजुल्दा देखिएकाले संक्रमणलाई रुगाखोकी भनेर बेवास्ता नगर्न आग्रह गरेको हो।
मन्त्रालयले ज्वरो आउने, खोकी लाग्ने, आछ्यु आउने, नाकबाट सिगान बग्ने, गन्ध थाहा नहुने, थकान महसुस हुने जस्ता रुगाखोकीका लक्षण देखिए भने कोरोना भाइरसको परीक्षण गराउन आग्रह पनि गरेको छ। यसैबीच छिमेकी राष्ट्र भारतमा कोरोना भाइरसको संक्रमण बढ़ेसँगै नेपालमा पनि कोरोना संक्रमण बढ़दै गएको छ। हिजो 1429 मा कोरोनाको परीक्षण गर्दा 24 जनामा पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। उच्च अदालत पाटनले रत्न राज्य लक्ष्मी क्याम्पस, नेपाल कमर्स क्याम्पस र पाटन संयुक्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश जगदीश घिमिरेको एकल इजलासले तीनवटै रिटमाथि सुनवाई गर्दै विद्यार्थी हक हितका लागि स्थापित सोभि निर्वाचन यथाशीघ्र गराउन तीनवटै क्याम्पसलाई आदेश दिनुभएको हो। तीनवटै क्याम्पस सहित काठमाडौँ उपत्यकामा अमृत साइन्स क्याम्पस, त्रिचन्द्र क्याम्पस, विश्वभाषा क्याम्पस, आयुर्वेद क्याम्पसमा सोभि निर्वाचन हुन सकेको छैन। कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की समक्ष नेपाल बार एसोसिएशनले 15 दिनभित्र पूर्ण स्वचालित प्रणाली मार्फत पेशी व्यवस्थापन प्रक्रिया अघि बढ़ाउन माग गरेको छ। कायम मुकाम प्रधान न्यायाधीश समक्ष हिजो बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेको नेतृत्वमा गएको टोलीले पूर्ण स्वचालित प्रणाली मार्फत पेशी व्यवस्थापन लागू गर्न ध्यानाकर्षण गराएको हो। भेटमा कायम मुकाम प्रधान न्यायाधीश कार्कीले पूर्ण स्वचालित प्रणाली मार्फत पेशी व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अगाडि बढ़ाउने बताउनुभयो। गत फागुन 13 र 14 गते वीरगंज सम्पन्न बारको 15औं राष्ट्रिय सम्मेलन तथा केन्द्रीय कार्यकारिणी परिषदको 48औं बैठकको निर्णय बमोजिम जारी घोषणा पत्रमा पूर्ण स्वचालित प्रणाली मार्फत पेशी व्यवस्थापन गर्न ध्यानाकर्षण गराइएको छ। नेपाली सेनाको अगुवाईमा जैविक विविधता तथा पर्यावरण संरक्षण गर्ने उद्देश्यले सञ्चालन हुने सफा हिमाल अभियान 2023 को थालनीको रूपमा फ्ल्याग अफ सेरोमनी सम्पन्न भएको छ। प्रधान सेनापति प्रभुराम शर्माको प्रमुख आतिथ्यमा जंगी अड्डामा हिजो आयोजित विशेष समारोहका बीच सो कार्यक्रम सम्पन्न भएको हो। उक्त समारोहमा प्रधान सेनापति शर्माले गत वर्ष सम्पन्न सफा हिमाल अभियान 2022 मा योगदान पुर्याउनुहुने विभिन्न महानुभावलाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको थियो। साथै उहाँले सफा हिमाल अभियान 2023 का अभियान नेतृत्वकर्तालाई च्याम्पियन फ्ल्याग हस्तान्तरण गरी कार्य सफलताको शुभकामना व्यक्त गर्नुभयो। समारोहमा राष्ट्रिय सभाका सदस्य सोनाम ग्याल्जेङ शेर्पा, रक्षा मन्त्रालयका सचिव किरण राज शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारी लगायतको उपस्थिति रहेको थियो। भारतको रक्सोलदेखि काठमाडौँसम्म रेल मार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण शुरू भएको छ। कुल 136 किलोमिटर लम्बाईको रेल मार्गको सम्भाव्यता अध्ययन भई डीपीआर निर्माण शुरू भएको नेपाल रेलवे कम्पनी लिमिटेडले जनाएको छ। नेपाल र भारत बीच 2076 भदौ 25 मा रक्सोल काठमाडौँ रेल मार्गको प्रारम्भिक सम्भाव्यता अध्ययनका लागि समझदारी पत्रमा हस्ताक्षर भएपछि डीपीआर तयार पार्न नेपालले 2077 सालमै भारतलाई औपचारिक प्रस्ताव पठाएको थियो। सरकारले वार्ता मार्फत समस्या समाधान गर्न समिति गठन गरे पनि कोशी प्रदेशको नामाकरण विरूद्ध असन्तुष्ट समूहले प्रदर्शन जारी राखेका छन्। झडपका क्रममा हिजो 1 दर्जन बढ़ी सुरक्षाकर्मी सहित 3 दर्जन मानिसहरू घाइते भएका छन्। दानवीय शक्तिमाथि दैवी शक्तिको विजय उत्सवका रूपमा मनाइने चैते दशैं पर्व आज मनाइँदैछ। चैत शुक्ल अष्टमीका दिन पर्ने चैते दशैं पर्वका अवसरमा आज बिहानैदेखि उपत्यका र उपत्यका बाहिरका विभिन्न शक्तिपीठहरूमा भक्तजन पुगेका छन्। पहिले दशैं चैतमा नै मनाउने गरे पनि चैतमा मौसम सुक्खा भएका कारण दशैंको भोजनले मानिस बिरामी पर्न थालेपछि दशैंलाई वर्षको मध्यममा सारिएको मान्यता रहिआएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले काठमाडौँको मनमैजू नापी कार्यालयमा कार्यरत सर्वेक्षक रमेश उपरकोटी र लेखापढ़ी व्यवसायी अभिषेक कार्कीलाई स्रोत नखुलेको करिब 25 लाख रूपियाँ सहित पक्राउ गरेको छ। सर्वेक्षक उपरकोटी र लेखापढ़ी व्यवसायी कार्कीलाई सेवाग्राहीबाट 1,75,000 रूपियाँ घुस रिश्वत लिइसकेपछि नियन्त्रणमा लिई खानतलासी गर्दा स्रोत नखुलेको 7,69,500 रूपियाँ सहित नियन्त्रणमा लिएको हो। मध्य प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले
प्रदेशका सबै वडामा जैविक मल उत्पादन कारखाना स्थापनाको तयारी थालेको छ। कारखानाबाट उत्पादन हुने जैविक मलले वर्षेनी हुने गरेको रासायनिक मल अभावको परिपूर्ति गर्न र माटोको उर्वरा शक्ति बढ़ाउन सहयोग पुग्ने मध्य प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। जनकपुर धामबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट। वर्षेनी रूपमा रासायनिक मलमा हुँदै आएको अभाव तथा महँगाईबाट किसानलाई उन्मुक्ति दिनका लागि मध्य प्रदेश सरकारले जैविक मलको कारखाना प्रदेशको सबै वडामा स्थापना गर्ने भएको छ। मध्य प्रदेशको भूमि व्यवस्था, कृषि सहकारी मन्त्रालयले जर्मनीको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोगमा प्रदेशका 1270 वडामा कारखाना स्थापना गर्ने तयारी गरेको छ। उक्त कार्यक्रम अन्तर्गत कम्पोस्ट मल, कम्पोस्ट झोल उत्पादन गरिने र यसबाट माटोको उर्वरा शक्ति पनि बढ़ने विश्वास मध्य प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बसन्त कुशवाहाको रहेको छ। मध्य प्रदेशमा अहिले प्रयोग भएको रासायनिक मल हो, यसलाई रिप्लेस गर्नलाई हामीले यो जैविक मल, अर्ग्यानिक फर्टिलाइजरको कन्सेप्ट लिएर आएका छौं। मध्य प्रदेशमा जुन रासायनिक मलको कारणले उर्वरता शक्ति कमजोर हुँदैछ यहाँको जमिन, त्यसमा थप सहयोग पुग्नेछ, यहाँको उर्वरा शक्ति बढ्नेछ र किसानको जुन उत्पादन छ त्यो उत्पादनमा पनि वृद्धि हुनेछ र यसले किसानलाई तपाईको आर्थिक प्रगति गर्नलाई उहाँहरूलाई सहयोग हुनेछ। किसानको 2 कट्ठा जग्गा प्रयोग गरेर त्यसमा मेसिन स्थापना गरी खाल्डो खन्ने, शेडको निर्माण तथा प्याकेजिङको काम गर्ने लक्ष्य लिएको छ। 8 देखि 10 लाखको खर्चमा कारखाना स्थापना हुने र एक कारखानामा 100 गाई भैँसीको गोबर संकलन गरेर त्यसबाट कम्पोस्ट मल तयार गरिने भएको छ। जर्मनीको उक्त संस्थाले मेसिन, प्रविधि र किसानलाई तालिम दिने बताएको छ। पुनः मन्त्री कुशवाहा, हामीले अहिले जो इच्छुक किसानहरू हुनुहुन्छ उहाँहरूको डाटा डिटेल्स हामीले लिन खोजेको हो र अहिले यो वैशाख 2 गते फेरि यसको प्रोग्राम डिटेल्स बनाउने हाम्रो कार्यक्रम रहेको छ जर्मन आइएनजिओ सँग। त्यो हुने बित्तिकै जेठ 1 गतेबाट करिब मध्य प्रदेशको सबै वडाहरूमा यो सञ्चालनमा हुनेछ। जैविक मलको उत्पादन तथा प्रयोगले माटोको उर्वरा शक्ति बढेर यसले दीर्घकालमा कृषि उत्पादनमा सकारात्मक असर पार्ने पक्का रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। नेपाल वायुसेवा निगमले अनलाइन मार्फत टिकट काट्न सकिने व्यवस्था गरेपछि दुर्गम क्षेत्रका यात्रुहरूलाई सहज भएको छ भन्छन् रुकुम पश्चिमबाट हाम्रा संवाददाता मेघराज खड्का। नेपाल वायुसेवा निगमले अनलाइन मार्फत टिकट काट्न सकिने व्यवस्था गरेपछि दुर्गम क्षेत्रका यात्रुहरूलाई निकै सहजता भएको छ। विशेष गरी कर्णाली प्रदेशका विभिन्न विमानस्थल मार्फत यात्रा गर्ने नागरिकले राहतको महसुस गरेका छन्। यसअघि निगमको जहाज टिकट पहुँचवालाले चिनजानका भरमा वितरण गर्नेदेखि महँगो शुल्क तिरेर बिचौलियाबाट टिकट लिनुपर्ने बाध्यता रहेको यात्रुहरूले गुनासो गर्ने गरेका थिए। यात्रुहरूको सहजतालाई मध्यनजर गर्दै नेपाल वायुसेवा निगमले फागुन पहिलो सातादेखि आफ्ना आन्तरिक तथा बाह्य हवाई सेवाको टिकट पनि अनलाइन मार्फत लिन सकिने व्यवस्था गरेपछि यात्रुहरूले सहजता महसुस गरेका हुन्। रुकुम पश्चिम चौरजारीका स्थानीय लीला प्रसाद ढकाल, पहिले एयरपोर्टमा गएर लाइन लाग्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ अब घरमै बसेर पनि अनलाइन माध्यमबाट टिकट लगेर प्लेन चढ्नु सक्ने अवस्था आएकोले एकदम राहत भएको महसुस भएको छ। यसअघि यात्रुहरूलाई लामो लाइन लगाएर टिकट वितरण गर्दै आएको नेपाल वायुसेवा निगम सल्ले विमानस्थल स्टेशनले पनि हाल अनलाइन मार्फत नै टिकट वितरण गर्दै आएको छ। यसअघि टिकटका लागि विभिन्न भनसुन वा दबाव सहनु परे पनि हाल अनलाइन मार्फत नै टिकट वितरण हुने भएका कारण कर्मचारीहरूलाई पनि सहजता भएको छ। सरकारी, ज्येष्ठ नागरिक र बिरामीहरूको कोटामा केही सहजता गर्ने गरिएको भए पनि अन्य सिटहरू अनलाइनबाट नै यात्रुहरूले आवश्यकता अनुसार लिन सक्ने सल्ले स्टेशन प्रमुख गोविन्द गिरी बताउनुहुन्छ। अहिले सरकारी 2टा सिटलाई राखेर अरू सबै सिट हामीले अनलाइनमा छोडिदिन्छौँ। वृद्धहरू भए, कोही अनलाइन चलाउन नजान्ने भए उहाँहरूलाई हामीले कसैलाई ई सेवामा यसरी काट्नुपर्छ भनेर सिकाइदिन्छौँ। यदि जान्नु भएन, सक्नु भएन भने चाहिँ हाम्रो अफिसमा आएकोलाई चाहिँ हामीले टिकट काटिदिरहेको। रुकुम सल्ले विमानस्थलबाट निगमले काठमाडौँ र नेपालगञ्जका लागि उडान भर्दै आएको छ। रुकुम पश्चिममा रहेका 2वटा विमानस्थल मध्ये सल्ले विमानस्थल हाल सञ्चालनमा रहे पनि अर्को चौरजारी विमानस्थल भने हाल सञ्चालनमा छैन। सल्यान, जाजरकोट र रुकुमको पश्चिमी क्षेत्रको लागि पाइप पर्ने चौरजारी विमानस्थल पनि सञ्चालनमा ल्याउनु पर्ने स्थानीयहरूको माग छ। मेघराज खड्का, रेडियो नेपाल, रुकुम पश्चिम। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिको सिउड्याड वारेजमा एउटा आप्रवासन केन्द्रमा भएको आगलागीमा कम्तीमा 40 जनाको मृत्यु भएको जनाइएको छ। अमेरिकासँग सीमा जोडिएको त्यस क्षेत्रमा रहेको आप्रवासी केन्द्रमा मध्य र दक्षिण अमेरिकाका 68 जना मानिस राखिएको बीबीसीले उल्लेख गरेको छ। उत्तरी चीनको हेबेई प्रान्तको काङझाउ शहरको काङसियान काउन्टी स्थित परित्यक्त शीत भण्डारमा भएको आगलागीमा
11 जनाको मृत्यु भएको स्थानीयले बताएका छन्। अब आर्थिक समाचार। वीरगंज स्थित आईसीपी भन्सार नाका हुँदै चालू आर्थिक वर्षको 8 महिनामा भारत तथा तेस्रो मुलुकतर्फ 1 अर्ब 79 करोड़ 39 लाख मूल्य बराबरका नेपाली उत्पादनहरू निर्यात भएका छन्। वीरगंज नाका हुँदै भारत, डेनमार्क, अस्ट्रेलिया, अमेरिका लगायतका मुलुकहरूमा नेपाली उत्पादन तथा जडीबुटी निकासी भएको वीरगंज आईसीपी भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक राजेन्द्र प्रसाद चुडालले जानकारी दिनुभयो। आईसीपी भन्सार नाका हुँदै प्रशोधित भटमासको तेल 5 करोड़ 79 लाख 81 हजार मूल्य बराबरको, त्यसैगरी 60 करोड़ 37 लाख 83 हजार मूल्य बराबरका प्रशोधित पाम तेल पनि निर्यात भएको छ। यस अवधिमा वीरगंज नाकाबाट नेपाली कपड़ा, दन्तमञ्जन, जुत्ता, तयारी कपड़ा, फ्याटी एसिड आयल, गलैंचा लगायतका सामान भारत तथा तेस्रो मुलुक निर्यात भएको आईसीपी भन्सार वीरगंजले जनाएको छ। व्यवसायले खरिद गरेको करिब 800 टन जडीबुटी समयमा भारततर्फ निकासी नहुँदा कुहिने अवस्थामा पुगेको छ। विभिन्न 16 प्रकारका जडीबुटी भारतीय प्लान्ट क्वारेन्टाइनले सूचीकृत नगरेका कारण नेपालगंज, भैरवा र कृष्णनगर नाकामा थन्किएको छ। जडीबुटी व्यवसायी संघका अध्यक्ष टंक शर्माका अनुसार ती नाका मध्ये सबैभन्दा बढ़ी नेपालगंजबाट जडीबुटी भारत निकासी हुने गरेको छ। 2 वर्षदेखि निर्यातका लागि प्रशोधन गरेको जडीबुटी लामो समय बोरामा थन्किँदा कुहिने अवस्थामा पुगेको भन्दै व्यवसायीले निकासीको वातावरण निर्माण गर्न सरकारसँग आग्रह गरेका छन्। संघका अनुसार जटामसी, अमला, सिकाकाई, कुटकी, दालचिनी, पाखनबेद लगायतका जडीबुटी विभिन्न नाकामा थन्किएको छ। जडीबुटी व्यवसायी संघका महासचिव भानुभक्त रिजालले निकासीमा हुने अवरोध हटाउने विषयलाई प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा एजेण्डा बनाउन आग्रह गर्नुभयो। भारतको अवरोधले नेपालगंजबाट निकासी हुने जडीबुटी निर्यात वर्षेनी घट्दै गएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था बाहेकका भुक्तानी सम्बन्धी कार्य गर्ने अनुमति पत्र प्राप्त संस्थालाई 1 लाख रुपियाँ सम्मको कारोबारमा सरलीकृत ग्राहक पहिचान केवाईसी प्रक्रिया लागू गरेको छ। राष्ट्र बैंकले मंगलबार भुक्तानी सेवा प्रदायकहरूलाई परिपत्र गर्दै वार्षिक 1 लाख रुपियाँ सम्मको व्यावसायिक कारोबारमा त्यस्तो व्यवस्था लागू गर्न निर्देशन गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण 2064 तथा सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073 को व्यवस्था बमोजिम वार्षिक 1 लाख सम्मको कारोबारीलाई आबद्ध गर्दा त्यस्तो संस्थाले सरलीकृत ग्राहक पहिचानको प्रक्रिया अवलम्बन गर्न सक्नेछन्। नागरिक लगानी कोषले आईएमई लाइफ जेनरल इन्सुरेन्सको शेयर प्रत्याभूति गर्ने भएको छ। प्रत्याभूतिकर्ता नियुक्ति सम्बन्धी सम्झौता पत्रमा कोषका कार्यकारी निर्देशक रमण नेपाल र आईएमई लाइफ इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत कवि फुयालले हस्ताक्षर गर्नुभयो। उक्त इन्सुरेन्सको 100 रुपियाँ मूल्यमा 176 प्रिमियम थप गरी 276 रुपियाँ अंकित दरका 1 करोड़ 20 लाख किता शेयरको 3 अर्ब 31 करोड़ 20 लाख रुपियाँ बराबरको शेयर प्रत्याभूति गर्ने सम्झौतामा उल्लेख गरिएको छ। भुवन आचार्य। अब खेल समाचार। नेपालको U17 महिला टोली साफ च्याम्पियनशिप फुटबलमा घरेलु टोली बंगलादेशसँग बराबरीमा रोकिएको छ। मंगलबार भएको खेलमा 1 गोलको अग्रता जोगाउन नसक्दा नेपाल बराबरीमा रोकिन पुग्यो। 8औं मिनेटमा सेनु परियारले गोल गर्दै नेपाललाई शुरुआती अग्रता दिलाएकी थिइन्। 1 गोलले पछि परे पनि लगातार नेपालमाथि दबाव बनाएको बंगलादेशले 75औं मिनेटमा बराबरी गोल गरेको थियो। बंगलादेशका लागि सागुरिकाले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याएकी थिइन्। बराबरीपछि नेपाल 4 खेलबाट 4 अंक जोडेर चौथो स्थानमा रह्यो। बंगलादेशले 4 खेलमा 7 अंक जोडेको छ। कोशी प्रदेश काठमाडौँमा जारी ललितपुर मेयर महिला च्याम्पियनशिप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। फाइनल पुगेको कोशीले एफएफ सँग चैत 16 गते फाइनल खेल्नेछ। मंगलबार भएको सम्पन्न खेलमा मध्य प्रदेशलाई 62 रनले स्तब्ध पार्दै कोशीले फाइनलमा स्थान सुरक्षित गरेको हो। 106 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभरमा 9 विकेटको क्षतिमा 43 रन मात्रै बनाउन सक्यो। त्यसअघि त्रिवेवी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 105 रन बनाए। अर्को खेलमा विभागीय टोली नेपाल एफएफ क्लब अपराजित रहँदै फाइनल प्रवेश गरेको छ। त्यो मैदान कीर्तिपुरमा भएको समूह चरणको अन्तिम खेलमा एफएफले ललितपुर 11 लाई 37 रनले पराजित गरेको हो। एफएफले दिएको 111 रनको लक्ष्य पछ्याएको ललितपुरले 20 ओभरमा 8 विकेट गुमाएर 73 रन बनाए। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा चैत 9 गतेदेखि शुरू भएको प्रतियोगितामा 5 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एफएफ क्लब, मध्य प्रदेश र ललितपुर मेयर्स 11 को सहभागिता रहेको छ। अजय बम। अब थप खेल समाचार। नेपाल प्रधानमन्त्री त्रिदेशीय कप पुरूष फुटबलको फाइनलमा प्रवेश गरेको छ। दशरथ रंगशालामा भएको दोस्रो खेलमा हिजो भूटानसँग 1-1 को बराबरी खेल्दै नेपाल फाइनलमा पुगेको हो। नेपालले फाइनलमा अब चैत 17 गते लाओससँग खेल्नेछ। अब मौसम। आज सुदूरपश्चिम प्रदेश लगायत पहाड़ी भागका केही स्थानमा
आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जन सहित फाटफुट वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 26.9 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 80%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:58 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। मन्त्री परिषद विस्तार, मन्त्रालय बाँडफाँड र सरकारका न्यूनतम साझा कार्यक्रमबारे सत्ता गठबन्धनका दलहरूबीच छलफल। गठबन्धनको बैठक आज फेरि बस्दै। मिटर ब्याजलाई अपराध मानेर कानून बनाउने मन्त्री परिषदको निर्णय। मिटर ब्याज पीड़ितहरूसँग छलफल गर्न सरकारद्वारा वार्ता समिति गठन। 10 गठबन्धन र बाह्य शक्तिले एमालेलाई कमजोर बनाउने प्रयास गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। रक्सोल काठमाडौँ रेल मार्गको डीपीआर तयार पारिँदै र मेक्सिको एउटा आप्रवासन केन्द्रमा भएको आगलागीमा कम्तीमा 40 जनाको मृत्यु। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।